नमस्कार। युनिभर्सल टेलिभिजनको प्रस्तुति समृद्धिका लागि शिक्षा विशेष कार्यक्रममा हामी उपस्थित भएका छौँ। म भवानी प्रसाद पौडेल। विशेष त निजी शिक्षालयहरूको वर्तमान अवस्था के छ? 21औँ शताब्दीमा जीवनोपयोगी शिक्षा र जीवन बाँच्नको लागि कस्तो शिक्षा प्रदान गरिँदैछ? निजी शिक्षालयहरूमा कार्यरत शिक्षक कर्मचारीहरू सुरक्षित महसुस गर्न सकिराखेका छन् त? सँगै निजी शिक्षालयहरूमा ढुक्क भएर लगानी गर्न सक्ने वातावरण बनेको छ या छैन? र अहिले काठमाडौँ जिल्ला प्याप्सनले के कस्ता कार्यक्रमहरू लिएर अगाडि आएको छ? यिनै विषयमा आज हामी छलफल गर्दैछौँ। विशेष गरी आजका यिनै विषयमा छलफलका लागि अतिथिको रूपमा प्रेम कुमार राई परिचित, जुन एउटा सरल व्यक्तित्व हुनुहुन्छ, साहित्यिक व्यक्तित्व हुनुहुन्छ, सँगै स्पष्ट वक्ता र सकारात्मक सोचका खानी हुनुहुन्छ। सरलाई स्वागत। प्रेम सर आरामै हुनुहुन्छ? सर अहिले जस्तो प्याप्सन काठमाडौँको अध्यक्षको रूपमा हुनुहुन्छ, सरको एउटा व्यस्तता पनि छ होला। यसो भन्दै गर्दा सर अहिले केमा बढी व्यस्त हुनुहुन्छ? अहिले चाहिँ हाम्रो यो काठमाडौँ प्याप्सनको 15औँ अधिवेशन सम्पन्न भइसके पछाडि अब त्यसका इभेन्टेकका कार्यक्रमहरू थिए। अघिल्लो समितिले पछिल्लो निर्वाचित समितिलाई बुझबुझारत गर्नुपर्ने कुराहरू र साथसाथै काठमाडौँ प्याप्सनले अब नवनिर्वाचित टिम आइसके पछाडि त्यो टिमले चाहिँ आफूलाई अलिकति अब कसरी व्यवस्थित गर्दै लैजाने, होइन, कार्यालय व्यवस्थापन कसरी गर्ने र विभागहरू गठनहरू गर्नुपर्ने थियो र साथसाथै अरू महाधिवेशन प्रतिनिधिहरू प्रदेश अधिवेशनको लागि र केन्द्रीय अधिवेशन महाधिवेशनको लागि पनि प्रतिनिधिहरू चयन गर्ने कुराहरू, होइन, त्यसपछि अब सङ्गठनलाई पूर्ण बनाउने कुराहरूमा हामी लाग्यौँ र साथसाथै थुप्रै कुराहरू त्यहाँका साथसाथै त्यसमा पनि अरू अब परीक्षाहरू आइरहेको थियो, त्यो परीक्षालाई पनि व्यवस्थित गर्दै लैजाने। अहिले केन्द्रीय प्याप्सनले पूर्व मितिदेखि पश्चिम महाकालीसम्म चाहिँ एउटा एसी प्री बोर्ड इक्जाम हुन्छ, जसलाई हामी मिनी एसी पनि भन्छौँ, त्यो म आफै पनि त्यसको चाहिँ अहिले परीक्षा विभाग प्रमुख हुँ र त्यसलाई परीक्षालाई व्यवस्थापन गर्ने, होइन, र परीक्षा केन्द्रहरूलाई व्यवस्थापन गर्ने र एउटा इक्जाम प्लेडिङ इक्जामहरू सञ्चालन गर्ने कुरामा पनि हामी व्यस्त भइरहेका छौँ र साथसाथै यो त्योभन्दा पनि अर्को चाहिँ नीतिगत कुराहरूमा हामी कसरी अगाडि बढ्न सक्छौँ र प्रदेश अधिवेशन बागमती प्रदेश अधिवेशनमा पनि हामी व्यस्त रह्यौँ र अब केन्द्रीय अधिवेशन पनि महाधिवेशन पनि आउँदैछ, त्यसको लागि पनि हामी तयारीको लागि जुटिरहेका छौँ र यहाँबाट थुप्रै कुराहरू खास गरी चाहिँ नवनिर्वाचित टिम आइसकेपछि त्यो टिमले गर्नुपर्ने कुराहरू, होइन, अघिल्लो समितिबाट पछिल्लो समितिमा बुझबुझार भइसके पछाडि कमिटीलाई कसरी अब तपाईँ पूर्ण बनाउने र कसरी व्यवस्थित गर्दै लैजाने, हाम्रा मुद्दाहरूलाई कसरी चाहिँ तपाईँलाई अगाडि बढाउने भन्ने कुरामै हाम्रो छलफल हुन्छ। त्यसैमा मिटिङ बैठकहरू भइरहेछ, कार्यक्रमहरू भइरहेछ र हाम्रो फागुन 1 गतेबाट चाहिँ हाम्रो यो भर्चुअल क्लासबाट हामी चाहिँ अब फिजिकल क्लासमा आयौँ, नेपाल सरकारले अनुमति दियो र त्यस पछाडि पनि हामी निर्वाचित भइआइसके पछाडि पनि जुन किसिमको अब नेपाल सरकारले ओमिक्रोन भेरिएन्टको चाहिँ बढ्दो प्रभावलाई, होइन, सङ्क्रमणलाई देखाएर स्कुलहरू बन्द गर्यो, अरू सबै कुरा खुलिरहेको थियो, व्यापार व्यवसाय बजार सबै खुलिरहेको अवस्थामा विद्यालय मात्रै बन्द गर्नु कुनै औचित्य छैन र विद्यार्थीहरूलाई चाहिँ पहिला अब तपाईँको भ्याक्सिन लगाउने कुरादेखि लिएर सबै कुरामा चाहिँ नेपाल सरकारलाई हामीले यो यसरी चाहिँ हामीले स्कुल चाहिँ सञ्चालन गर्नुपर्छ, यो विधिबाट चाहिँ हामीले स्कुलहरू सञ्चालन गर्नुपर्छ, किनभने त्यो जुन भर्चुअल क्लासहरूबाट चाहिँ धेरै किसिमका चाहिँ नकारात्मक प्रभावहरू बच्चाहरूमा परेको छ, त्यसबाट बच्चालाई हामीले त्यहाँबाट निकाल्नु थियो, होइन, र यसरी चाहिँ हामीले एउटा सङ्घर्षकै रूपमा अभियानकै रूपमा हामीले चाहिँ काठमाडौँ ललितपुर भक्तपुर तिनैवटा जिल्ला प्रशासन कार्यालयमा एकैचोटि हामीले चाहिँ ध्यानकर्षण पत्र हामीले दियौँ, ज्ञापन पत्र दियौँ, त्यस पछाडि नगर प्याप्सनमा त्यो चाहिँ
नगर प्याप्सन जति पनि काठमाडौँमा 11 वटा छ, ललितपुर भक्तपुर जति पनि नगर प्याप्सनहरू कार्यालयमा मेयर साहबहरूलाई र शिक्षा कार्यालयमा हामीले चाहिँ एकै पटक चाहिँ हामीले ज्ञापन पत्र दियौँ। ज्ञापन पत्र मा चाहिँ विद्यालयहरूलाई कसरी खुलाउने, किनभने यो कुरा गरिरहँदाखेरि देशलाई बर्बाद गर्नको लागि, देशलाई नष्ट बनाउनको लागि अरू कुनै हात हतियार बम पड्काउनु पर्दैन, त्यो देशको शिक्षा चाहिँ तहस नहस गरिदिएपछि पुग्छ। जस्तो प्रेम सर हजुरले यो भनिरहँदाखेरि, जस्तो इलेक्टेड भएर आइसकेपछि जस्तो काठमाडौँ भ्यालीभित्रका, काठमाडौँ ललितपुर भक्तपुर लगायतका जस्तो जिल्लाहरूको पनि यहाँहरूको खालको जस्तो सक्रियता थियो, सँगै विभिन्न नगरपालिका भए महानगरपालिकाका जस्तो प्रमुखहरूले पनि संयुक्त रूपमा यहाँहरूले विभिन्न जिल्लामा गएर जस्तो ध्यान आकर्षण गर्ने गरी पत्रहरू दिनुभयो, के छ त्यो बेला यहाँहरूले उठान गरेको विषय के थियो? जस्तो भनौँ न, विद्यालय खोलिनुपर्छ भन्ने यहाँहरूको माग थियो, तर त्यो खोलिनुपर्छ भनिरहँदाखेरि विद्यार्थीहरूको स्वास्थ्यप्रति यहाँहरू गम्भीर हुनु भएन भन्ने खालको एक प्रकारको आरोप चाहिँ लागिराखेको अवस्था थियो, के थियो त्यो अवस्था? हामी हाम्रो विद्यार्थीहरूको स्वास्थ्यप्रति संवेदनशील नहुने कुरै छैन। हजुर, किनभने अरू त बाहिर मात्रै कुरा गर्ने हो, हामी त डाइरेक्ट टच हुने हो त, होइन? हाम्रो विद्यार्थी शिक्षकहरूसँग अब विद्यार्थीहरूलाई सबैलाई अब चाहिँ खोप लगाइसकेको अवस्था हो, एक पहिलो डोज लगाइसकेको अवस्था छ, दोस्रो डोज होइन एक महिना पछाडि लगाउने भने त्यसको पनि मिति पनि तय गरिसकेको अवस्था छ, र साथसाथै बजार खुलेआम छ, न मास्क छ, न चाहिँ तपाईँको के भन्छ यो तपाईँको सेनिटाइजर छ पसलहरूमा, सडकमा जाम त्यत्तिकै छ, असनमा गइसक्नु छैन मान्छे ठोक्किएर, त्यहाँ कुनै पनि सामान किन्नु जाँदाखेरि न त्यहाँ सेनिटाइजर चाहिँ लगाइन्छ, न त्यहाँनिर मास्क छ, भनेपछि खुलेआम व्यापार व्यवसाय भइरहेछ, होइन? अनि विद्यालयमा त बरु हामी के गर्छौँ, डिस्टेन्स मेन्टेन गर्छौँ, होइन? दुईवटा क्लासलाई डिभाइड गरेर अलिकति परपर राखेर डिस्टेन्स मेन्टेन गर्दै क्लास लिन्छौँ, बच्चाहरू आउनेछ हामी उसको चाहिँ के भन्छ उसको फिभर चेक गर्छौँ, होइन? ज्वरो चेक गर्छौँ, ज्वरो आएको छ भने उसलाई घर पठाइदिन्छौँ, प्यारेन्ट्सहरूलाई चाहिँ बच्चा बिरामी छ भने घर स्कुल नपठाइदिनु है भन्छौँ, रिक्वेस्ट गर्छौँ, र स्कुलमा आउँदा पनि डिस्टेन्स मेन्टेन गर्दै हरेक ठाउँमा उनीहरूलाई चाहिँ हामीले पठन पाठनका क्रियाकलापलाई अगाडि बढाउँछौँ। स्कुल जति सुरक्षित त कहाँ छ? हजुर, त्यो बजारमा छ त, त्यो मेन्टेन भएको छैन नि। स्कुलमा त हामी हाम्रा अभिभावकहरूको बच्चाहरूले भन्दा त हामी त्यसबाट एकदम रिस्क छ नि त हामीलाई त, होइन? त्यसमा हामी सचेत छौँ, हाम्रो बालबच्चाहरूको लागि हामी सचेत छौँ, संवेदनशील छौँ, होइन? हामीले कक्षा कोठालाई त्यसरी डिभाइड गरेर होइन विभिन्न वैकल्पिक माध्यमबाट हामी पढाउँछौँ भनिरहेका छौँ, अनि जस्तै अनि खोप नलागेको बच्चाहरूलाई अनलाइन पढाउँछौँ भनेका छौँ, होइन? लगाएको बच्चाहरूलाई क्लासमा आउन दिनुहोस् भनेका छौँ, होइन? त्योभन्दा त हामीले सरकारले भन्दा त बढी हामीले गरेछौँ त्यहाँ, होइन? एउटा स्कुलको अभिभावक भएको नाताले स्कुलको व्यवस्थापन समिति प्रिन्सिपल त्यहाँको शिक्षकले त्यतिसम्म गरेका छ त, होइन? त्यो भएको हुनाले स्कुल यसरी खोलौँ भनेर हामीले विद्यार्थीहरूको पढाइ पनि होइन अगाडि बढोस् र उनीहरूलाई चाहिँ ओमिक्रोन जुन भेरिएन्ट छ त्यसबाट पनि उनीहरू ग्रसित नहोस्, सङ्क्रमण नहोस् भनेर हामी सचेत भएर गरेका हो नि त। हजुर, त्यो जसले जसरी कुरा गर्यो त्यो एकदम गलत कुरा हो, होइन? भनेको मतलब जस्तो त्यो बेलामा निजी शिक्षालयहरूले जुन खालको प्रयत्न गर्यो नि, विद्यालय बन्द गरिनु हुँदैन सधैँ सुरुमा भने जस्तो, कुनै पनि देशलाई यदि ध्वस्त पार्नु छ भने आणविक अस्त्र शस्त्र चाहिँदैन, शिक्षालाई नै ध्वस्त पारिदियो भने त्यो समग्रतामा सारा ध्वस्त हुन्छ, त्यो गर्ने प्रयत्न गरिएको थियो कि स्वास्थ्य संवेदनशीलतालाई ध्यानमा राखेर केही समय विद्यालय बन्द गरौँ भन्ने खालको निर्णय थियो? यो चाहिँ कस्तो भने मलाई चाहिँ कहाँ लाग्छ भने होला मेरो पर्सनल होइन आस्पेक्ट त्यो थट त्यस्तो हुनसक्छ कि धेरैजसो हामी त समग्र शिक्षाको कुरा गरेका छौँ, निजी विद्यालयको मात्रै कुरा गरेका छौँ, हजुर? सरकारी विद्यालय निजी विद्यालयमा त पनि कम्तीमा त्यहाँ बच्चाहरूलाई होइन केही बच्चाहरूले पढ्न पाएको छैनन् होला, डिभाइसको छैन होला, अथवा चाहिँ तपाईँको ल्याक अफ डिभाइस होला, ल्याक अफ तपाईँको इन्टरनेट होला, होइन? तर सरकारी विद्यालयमा त त्यो पनि छैन नि त, त्यही त। त्यसो भने हामी समग्र विद्यार्थी त चाहे निजीमा पढ्छ चाहे सरकारीमा पढ्छ विद्यार्थी भनेको त होइन सबैले पढ्न पाउनुपर्छ भन्ने कुरा हो, त्यसकारण हामीले मलाई लाग्छ कि अब यो
कहीं कतैबाट पनि नियोजित पनि हुन सक्छ गलत सल्लाह सुझाव पनि गफ नियोजित नभईकन गलत सल्लाह सुझाव पनि हुन सक्छ नि पहिला अब राजा महाराजा देश विदेश के अरे नेपाल नेपाल भ्रमणमा निस्कन्थे सुन्तलाको गेट लाइन थियो होइन तपाईँको चाहिँ रातो कार्पेट लान्छु राजा महाराजाले जनताको दुःखै बुझेन ए मेरो त जनता त सबै समृद्ध सुखी छन् होइन सुन्तलाको गेट रहेछ भन्ने हिसाबले रातो कार्पेटमा हिँडेको अवस्था छ सिंहदरबारलाई कहीँ गलत सूचना गयो कि अथवा कतैबाट गलत सल्लाह गयो कि भन्ने चाहिँ हो त्यो बेला लाग्यो जस्तो प्रेम सर अब यहाँको कुरा गरिरहँदाखेरि जब केही समय अगाडि काठमाडौँ प्याप्सनको इलेक्सन हुँदै गर्दाखेरि प्रेम राई एउटा अध्यक्षको उम्मेदवारको रूपमा बाहिर कुराहरू आउँदै गर्दाखेरि यहाँले भन्दै गरेको म निजी शिक्षालयहरूको हक हित र संरक्षणका लागि म चाहिँ लडिरहनेछु डटिरहनेछु सँगै तिनी निजी शिक्षालयहरूमा कार्यरत टिचर कर्मचारीहरूको पनि सुरक्षाको प्रत्याभूति दिने कुरामा चाहिँ म लागिरहनेछु र निजी शिक्षालयहरूमा ढुक्क भएर लगानी गर्ने एउटा वातावरण चाहिँ क्रिएट गर्न सकिनेछ भन्ने खालका अभिव्यक्तिहरू सरबाट आएका थिए सुरुवात गर्नुभएको छ यो विषयमा पहिलो कुरा त यो प्रश्नको लागि हजुरलाई धेरै धेरै धन्यवाद हाम्रो मेन एजेन्डा त्यसमै हो हजुर पहिला के अरे सिंहदरबार गाउँ गाउँमा भन्ने थियो नि हजुर त्यसैको अहिले हामीले प्याप्सन स्कुल स्कुलमा भनेर नारा राखेका थियौँ हजुर र अहिले हामीले त्यो गरिरहँदा पहिलो कुरा चाहिँ हामीले प्याप्सनलाई सामाजिकीकरण प्याप्सनलाई अहिले पनि हेर्ने दृष्टिकोण छ भने यो साउजीहरूको संस्था हो भन्छन् मान्छेले नेगेटिभ कुरा गर्दाखेरि होला हाम्रो कहीँ कतैबाट हाम्रो गल्ती पनि भयो होला तर अब प्याप्सनलाई सामाजिकीकरण गर्नुपर्छ भन्ने होइन प्याप्सनलाई सामाजिकीकरण गर्दा के गर्ने त भन्दाखेरि प्याप्सनलाई जनमानसले हेर्ने दृष्टिकोण पब्लिकले हेर्ने दृष्टिकोण अलिक फरक हुनु पर्यो पहिलो कुरा त के भने अब हामी यो प्याप्सन वेलफेयर फन्ड बनाउँदैछौँ प्याप्सन वेलफेयर फन्ड त्यो मात्र स्कुल सञ्चालकको लागि होइन त्यो मात्र चाहिँ स्कुलमा हाम्रो निजी विद्यालयमा पढाउने शिक्षक शिक्षिका शिक्षिका विद्यार्थी होइन त्यस्तै गरेर अभिभावक मात्रै होइन त्यो कम्युनिटी स्कुलमा चाहिँ पढाउने शिक्षक शिक्षिका विद्यार्थी अभिभावकको लागि पनि हो त्यो चाहिँ सामाजिक जीवनका होइन जीवनमा त्यो सामाजिक जीवनमा महत्त्वपूर्ण अब भूमिका निर्वाह गर्ने व्यक्तित्वहरूको लागि पनि हो र हामीले त्यसबाट चाहिँ अब चाहिँ स्कलरसिपका कुराहरूदेखि लिएर होइन त्यसै गरी कहीँ अब हाम्रै अभिभावकहरू पनि होइन कुनै प्राणघातक रोग लागेर उहाँहरू हस्पिटलमा हुन्छ भने प्याप्सनले केही सहयोग गर्न सकोस् अथवा देशमा ठुलो चाहिँ धेरै बालबालिकाहरू चाहिँ एकदमै प्रतिभाशाली बच्चाहरू छन् तर आर्थिक अभावको कारणले उनीहरूको प्रतिभा बाहिर आउन सकेको छैन अनि त्यस्ता पनि त्यस्तालाई पनि प्याप्सनले सहयोग गर्ने यसरी गाउँ गाउँमा चाहिँ घर घरमा प्याप्सनहरू पुग्नु पर्यो र साथसाथै त्यो निजी विद्यालय मात्रै होइन त्यो कम्युनिटी स्कुलमा पनि भएका बालबच्चाहरूको होइन उनीहरूको चाहिँ एउटा जुन ट्यालेन्टलाई उनीहरूको प्रतिभालाई होइन बाहिर ल्याउनको लागि प्याप्सनले रोल प्ले गर्नेछ र साथसाथै कम्युनिटी स्कुलमा भएका शिक्षकहरू अथवा अरू त्योसँग जोडिएका सबै पक्षहरूमा चाहिँ कुनै पनि कारणबाट अप्ठ्यारो गाह्रो अप्ठ्यारोमा परेको कुरा परेको व्यक्तिहरूलाई प्याप्सनले सहयोग गर्नेछ यो बनाउँदै हामीले एउटा होइन र प्याप्सनले चाहिँ अब तपाईँको विभिन्न सङ्घ संस्थाहरूसँग पनि एउटा कोलाबोरेसन गरेर होइन अब कसरी अगाडि गर्न सकिन्छ हातेमालो गरेर होइन हामी कसरी अगाडि बढ्न सकिन्छ अब हामी विरोध गरेर अगाडि बढ्ने होइन हामी हातेमालो गरेर अगाडि बढ्ने होइन सरकार हाम्रो अभिभावक सरकारले पनि निजी विद्यालय भनेको सरकारको प्रतिस्पर्धी होइन होइन सहयोगी होइन हामी एकबाट छौँ खालि के छ भन्दाखेरि व्यवस्थापन मात्रै फरक हो तपाईँको सरकारले जनताबाट ट्याक्स असुल छ लिन्छ र त्यसबाट चाहिँ के हुन्छ गभर्मेन्ट कम्युनिटी स्कुलमा उसले खर्च गर्छ पर विद्यार्थी होइन खर्च गर्छ हामी के छौँ डाइरेक्ट अभिभावकहरूबाट लिन्छौँ त्यो लिने कुरा मात्रै फरक हो क्या हजुर होइन लिने कुरा मात्रै फरक हो तर के छ हामीले राज्यले जुन डिजाइन गरेको करिकुलम फलो गरेका छौँ परीक्षा फलो गरेका छौँ सबै फलो व्यवस्थापन मात्रै फरक त हो नि त्यस कारण यदि हाम्रो निजी विद्यालयहरू अहिले काठमाडौँकै कुरा गर्ने भने हामी चाहन्छौँ सबै गरेर 1,500 हाराहरूमा यो तल के अरे मल्टिस्कुल समेत हजुर तपाईँको यतिका धेरै रोजगार क्रिएट गरेका छौँ हामीले होइन यतिका धेरै यति धेरै राज्यलाई कर दिइरहेका छौँ तपाईँको यदि निजी विद्यालय नहुँदो हो त राज्यले पर विद्यार्थी कति इन्भेस्टमेन्ट गर्नुपर्थ्यो त्यो इन्भेस्टमेन्ट त सरकारले त अर्को ठाउँमा डाइभर्ट गर्नु पाएको छ नि त जस्तो प्रेक्षकले यो भनिरहँदाखेरि जस्तो सुरुमा यहाँले भन्नुभयो जस्तो प्याप्सन भन्न साथ एउटा निजी शिक्षालयहरू सञ्चालन गर्ने साउजीहरूको एउटा संस्थाको रूपमा रहेको छ
यसका पनि सामाजिक दायित्वहरू चाहिँ छन् त्यसलाई चाहिँ पूरा गरेको छैन भनेर एकातिर भनिरहँदाखेरि अर्कोतिर सरले भन्दै गर्दाखेरि निजी शिक्षालयहरूको चाहिँ शिक्षामा जस्तो सरकारसँग साझेदारीता अप्नाउँदै पार्टनरसिपको रूपमा चाहिँ राज्यले गर्नुपर्ने कामहरू चाहिँ निजी शिक्षालयहरू गरिराखेका छौँ हजारौँको संख्यामा चाहिँ रोजगारी लाखौँको संख्यामा भनौँ रोजगारी प्रदान गरेको अवस्थाहरू चाहिँ छ विदेशी नै विद्यार्थीहरूलाई चाहिँ नेपालमै क्वालिटी एजुकेसन दिएर हामी चाहिँ विद्यालय सञ्चालन गरिराखेका छौँ पुँजी पलायन हुन र यस्तै गरेर राम्रा केही विद्यार्थीहरू चाहिँ बाहिर पढ्न जाने जुन अवस्था बन्थ्यो त्यसलाई रोक्न सकिराखेका छौँ भनेर यहाँहरूले भनिरहनु भएको छ तर यो बुझाउन नसकिएको हो अथवा बुझाउने प्रयत्न हाम्रो प्याप्सरले गरेन कि किन यत्रो योगदान हुँदाहुँदै किन फेरि पनि साउजीहरू भन्ने त्यो खालको कुराहरू आइरहन्छ के लाग्छ एउटा चाहिँ के लाग्छ भने मिडिया जगत अब भनौँ न समाज र अनि विभिन्न हुन त अब हाम्रो निजी शिक्षालयहरूबाट पनि गल्ती कमजोरी भएको छ गल्ती कमजोरी कहाँ हुँदैन अहिले नै तिनपल्ट नेपाल सरकारले पेट्रोलको भाउ बढाइसक्यो केही दिनको बिचमा नि त अनि निजी विद्यालयलाई चाहिँ अब फी नबढाऊ भन्छ नि सर होइन तपाईँको यो भनौँ न अब एक कल्ली धनियाँको चाहिँ 5 रुपियाँमा पाउने धनियाँ अहिले चाहिँ 20 रुपियाँ भइसक्यो हेर्नु होइन अनि के भन्छ भनेदेखि अब हाम्रो विद्यालयमा काम गर्ने शिक्षक शिक्षिकाहरू कर्मचारीहरूलाई हामीले उनीहरूलाई चाहिँ एउटा जीवनयापन गर्ने सरल जीवनयापन गर्ने त्यो तलब हामीले दिनुपर्छ साथी होइन तर त्यो हाम्रो स्रोत त के हो भन्दाखेरि हाम्रो स्रोत भनेको फ्री नै हो नि त तर त्यो एउटा रोटेसन हुँदो रहेछ क्या तपाईँको मेरो स्कुलमा काम गर्ने जो एकजना डकर्मी हुनुहुन्थ्यो उहाँले पहिला 1,000 लिन्थ्यो अहिले 2,000 लिने भइसक्नु पऱ्यो होइन अनि उहाँ पनि त इन्कम बढिसक्यो नि त यसरी त तपाईँको सबै समायोजन हुँदै गइरहेको छ त त्यसको भन्दा सबैतिर त्यो हिसाबले चाहिँ हामीले नेपाल सरकारले पनि यो एउटा नेपाल सरकारकै सहयोगी संस्था भएको हुनाले यो चल्न सक्ने अवस्था चाहिँ बनाइदिनुपर्छ होइन जस्तो अहिले सरले यो भनिरहँदाखेरि सरलाई सहजीकरण पनि होस् जस्तो देश सङ्घीयतामा गएको अवस्था चाहिँ छ जस्तो जस्तो घर घरमा सिंहदरबार भने जस्तै शिक्षालाई पनि माध्यमिक तहसम्मको शिक्षा हेर्ने त अहिले स्थानीय तहले हेरेको छ स्थानीय सरकारले हेरेको छ र स्थानीय सरकारले त्यहाँको वास्तविक स्थितिलाई बुझेर अब फी निर्धारण गर्ने होइन अथवा तलबमानहरू अथवा त्यो स्किलहरू निर्धारण गरे र विद्यालयलाई सहजीकरण गर्दै विद्यालय सञ्चालन गर्न सक्ने खालको वातावरण त स्थानीय तहले बनाइराखेको अवस्था छ नि यसमा कहाँनिर सरकार फेरि बाधक बनेको यो चाहिँ के छ भने तपाईँको जुन सबै कुरा स्थानीय सरकारलाई 23 अधिकारहरू दिएको छ यो संविधानले तर पनि अब कतिपय कुरामा के हुन्छ भन्दाखेरि अब एउटा कुरा चाहिँ जुन एउटा गभर्मेन्ट जसले फर्म गर्छ होइन त्यो फर्म गर्ने पोलिटिकल पार्टीको सिद्धान्त के हो होइन उसको चाहिँ तपाईँको प्रिन्सिपल के हो थ्योरी के हो त्यसले पनि असर पार्दो रहेछ होइन तपाईँको जस्तै अहिले हाम्रो चाहिँ 3 P को कन्सेप्ट आयो होइन पब्लिक प्राइभेट पार्टनरसिप भनेको पब्लिक र प्राइभेट चाहिँ पार्टनर हो यी दुईवटालाई देश विकासको दुईवटा खम्बालाई सँगसँगै लानुपर्छ भनेर नेपाल होइन त्यतिखेर अथवा शिक्षामा एक खालको उदारीकरण आयो तर के भयो तर व्यवहारमा लागु भएन हजुर व्यवहारमा लागु भएन एउटा पार्टनरले अर्को पार्टनरलाई कसरी हेर्ने त होइन जस्तै हजुरले मैले बराबरी कुनै पनि संस्थामा लगानी गरेका छौँ अथवा हजुरले बढी गर्नुभएको छ मैले कम गरेका छु भने त्यो त्यसलाई सञ्चालन गर्ने पाटोमा त्यसो भएको हुनाले यो उसको सम्मान हजुर होइन त्यो संस्थामा उसको सम्मान कसरी सम्मान हुन्छ कि हुँदैन भन्ने कुरा हो क्या हामी पनि त हामीले अब लगानी गरेका छौँ त राज्यले पनि लगानी गरेको छ निजी क्षेत्रले लगानी छ होइन त्यो लगानीको रिटर्न आफ्नो ठाउँमा छ होइन सरकारले पनि कुनै ठाउँमा लगानी गर्यो भने रिटर्न त लिन्छ उसले तपाईँको नेपाल ऑयल निगममा होइन निगमबाट चाहिँ अब सरकारले त्यहाँबाट प्रफिट लिइरहेछ खाद्य संस्थानबाट प्रफिट लिइरहेछ टेलिकमबाट प्रफिट लिइरहेछ सरकारले पनि व्यापार गरेका छन् त होइन छ नि त तपाईँको अहिले हामी के भन्छौँ भन्दाखेरि तपाईँको यो हाम्रो अहिलेको राज्य व्यवस्था भनेको चाहिँ होइन राज्य व्यवस्था भनेको चाहिँ अब खास गरी जनमुखी हो नि त होइन जनमुखी हो नि त तर के भयो भन्दाखेरि अहिले भर्खरै मात्रै 3 पल्ट त पेट्रोलको भाउ बढिसक्यो होइन
त्यसो भन्नाले राज्यले यसरी गरिरहेको छ हामीले कम्पिटिसन गर्न खोजेको पनि हैन त हैन राज्य भनेको अभिभावक हो तर राज्यको तर्फबाट यसरी भइराछ भने निजी विद्यालय त के छ उनीहरु आफ्नै सोचबाट चल्ने हो नि त अभिभावकले तिरेको फीबाट चल्ने हो नि त हैन यदि अभिभावकले फी तिर्दिनु भएन अभिभावकले हामीले जुन एउटा चाहिँ समय अनुसार हामीले फी चाहिँ लिन सकेन भने त हाम्रो विद्यालयहरु चाहिँ चल्न सक्दैनौ नि हामीले त्यसो भने यसमा राज्यको मेन रोल हुनुपर्छ के राज्यको मेन रोल हुनुपर्छ किनभने राज्यलाई नै सफल बनाउनको लागि राज्यले डिजाइन गरेको करिकुलम राज्यको राज्यले नीति निर्देशन भित्र रहेर हामीले काम गरिरहेको हो नि त तर निजी लगानी भएको हुनाले निजी स्तरबाट लगानी चाहिँ गरिएको हुनाले त्यसमा केही खुकुलो वातावरण त हुनुपर्छ होइन खुकुलो वातावरण गरेन भने त त्यो संस्था चल्न सक्दैन होइन त्यस कारण अहिलेको जुन अहिले लोकतन्त्रको उसमा अभ्यास गरिरहेछौँ हामी होइन त्यसो भने सरले यो कुरा गरिरहँदाखेरि मलाई जस्तो एउटा प्रश्न जस्तो उठाउनु मन लाग्यो जस्तो नेपाल सरकारको कुरा गरिरहँदाखेरि सरकारले यहाँनिर सहयोग भूमिका निर्वाह गरेन भनेर सरले भनिरहँदाखेरि संविधान त जसो निजी स्तरबाट सञ्चालन गरिने शिक्षालयहरूलाई अथवा निजी स्तरबाट जुन प्रदान गरिन्छ त्यो शिक्षालाई संविधानले एड्रेस गरेको छ संविधानमै यो कुरालाई उल्लेख गरिएको छ र चलाउने वातावरण बनाइदिएको छ फेरि पनि कहाँनिर राज्यले सहयोग गरेन भन्नुहुन्छ सर राज्यले सहयोग नगरेको कुरामा चाहिँ पहिलो कुरा छ अब हिँड भन्ने खुट्टा पक्रिने होइन कुद भन्ने खुट्टा पक्रिने हजुर त्यो दोहोरो नीति भएको छ नि त तपाईँको भन्नुको अर्थ हामी एउटा निजी शिक्षालय सञ्चालकहरू हौँ हामी सम्पूर्ण कुरा फीबाट चलाउँछौँ तर के हुन्छ फीको सिलिङ तोकिन्छ त्यहाँ होइन कोही विद्यालयका केही अभिभावकहरूले विद्यालयको त वर्गीकरण गरिहाल्छ यो वर्गीकरण गर्नु हुँदैन पहिलो कुरा किन राज्यले वर्गीकरण गर्यो होइन विद्यालय शिक्षा दिने संस्था सबै ठुलो होला उसको स्ट्रक्चर ठुलो होला विद्यार्थी धेरै होला तर विद्या दिने शिक्षक सबै ठुलो हो त्यो चाहे नर्सरी पढाउने होस् चाहे चाहिँ चाहिँ मास्टर डिग्री पढाउने शिक्षक वर्गीकरण गरिए पनि तपाईँको विद्यालय कुन स्तरको तपाईँ नै रोज्नुहोस् भनेर दिएको छ त त्यही त अब तपाईँको जस्तै मेरो विद्यालयको अवस्था हेरेर मेरो विद्यालयमा कस्तो आर्थिक स्थिति भएका कुन लेभलका अभिभावकहरूले बच्चाहरू आउँछन् त्यो हेरेर हामीले चाहिँ हामी आफैले चाहिँ शुल्क निर्धारण गर्ने अवस्था कहिले आउँछ त होइन राज्यले तोकलाई यति फी भनेर हामी त्यति फी लिन पनि नसक्ने अवस्था छ नि त हाम्रो कति विद्यालयको होइन राज्यले मानौँ अब कुनै पनि क्लासको यति फी लिन सक्छौँ भनेर राज्यले भनेको छ तर त्यति फी लिन सक्ने अवस्था पनि त छैन नि होइन त्यसो भएको कारणले गर्दाखेरि कुनैमा चाहिँ के हुन्छ बढी फी लिन सक्ने अब त्यो भन्नाले लेभल अफ होइन इकोनोमिक लेभल अफ द प्यारेन्ट्स होइन होला त्यो त्यहाँ त्योभन्दा बढी लिन पनि सक्नु होला एउटा त्यो कुरा भयो होइन त्यस कारण म त के भन्छु यो फी तोक्ने कुरामा चाहिँ अब अरू जसुकै राज्यको नियम कानुन मान्ने एउटा कुरा छ त्यसमा खुकुलो बनाउनुपर्छ भन्ने कुरा हो र विद्यालयको अब त्यहाँको सबै कुरा वस्तुस्थिति लिएर फी निर्धारण गर्न सक्ने अवस्था हुनुपर्छ अहिले कति भयो भन्नु त कोभिडको त्यसै पनि 2 वर्ष भयो त्योभन्दा अगाडि पनि 3 वर्ष फी बढाएको छैन अहिलेसम्म फी नै बढाएको छैन तर गार्जेनहरूलाई मनाएर उनीहरूलाई उहाँको एग्रिमेन्टमा हामीले फी लिएको अवस्था तर राज्यको होइन लेभलबाट चाहिँ तिमीले यो किन फी लियौ भनौ भने त हामी त समस्यामा पर्छौँ नि त तर यस्तो छ त्यो भनिरहँदाखेरि प्रेम सर जस्तो अर्को पाटोहरूमा हामी फेरि छलफल गर्ने बाँकी छ छोटोमा जस्तो निजी शिक्षालयहरूलाई कहाँनिर जस्तो बेरियर लगाइदिऊ कि तिमी सुविधा देऊ अभिभावकको मन जितेर फी लिऊ भनेर भनेको अवस्था छ काठमाडौँमा हेर्नुहोस् त त्यस्ता 10-12 दर्जनौँ स्कुलहरू छ नि जहाँ कहीँ कतै फीको सिलिङ तोकिएको छैन विद्यालयले मैले उहाँले चाहेको अनुसारको सुविधा लिए लाखौँ रुपियाँ असुल्ने विद्यालयहरू पनि त छन् नि त्यहाँनिर सिलिङ त लागू भएको छैन नि त त्यो भएर कमजोरी विद्यालयहरूको होइन फी लिन नसक्नु त्यो कमजोरी जस्तो आम सदस्य विद्यालयहरू सरकै भनौँ प्याप्सनमा आबद्ध 100 विद्यालयहरू होलान् सरले अघि भन्नुभयो फी लिन सक्दैनन् भन्नुभयो नि त्यो त सुविधा दिएर अभिभावकको मन जितेर फी आफैले निर्धारण गरेर लिन सक्ने वातावरण क्रिएट गर्न सक्नुपर्ने होइन र त्यो कुरा सही हो तर त्यसमा धेरै कुराहरू आउँछन्
लगानीका कुराहरू आउँछन् होइन, सेवा सुविधाका कुरा आउँछ. सबै विद्यालयले एउटै खालको सेवा सुविधा दिनसक्छ भन्ने होइन होइन. अब लगानीको कन्स्टेन्ट पनि छ त्यहाँ होइन. अब तपाईँ हजुरले जति लगानी सक्नुहुन्छ अर्को हाम्रो सञ्जालले त्यति लगानी गर्नु नसक्नु होला, मैले जति गर्न सक्छु अर्कोले नसक्ला. त्यसो भएको हुनाले लगानीको पनि भेरिएन्सी छ, फीको पनि भेरिएन्सी छ, सुविधाको पनि भेरिएन्सी छ होइन. त्यसलाई अब हामीले एउटै बनाउन सक्छौँ गर्छौँ भन्दाखेरि त्यो सम्भव हुँदैन होइन. त्यसलाई कसरी हामीले चाहिँ अलिकति सबै हिसाबबाट विनविन तरिकाले जाने भन्ने कुरा मात्रै होइन. र सुविधाका कारणले कुरा पनि अब हामीले हाम्रो विद्यालयमा रहेका हजुरले शिक्षक शिक्षिकाहरू अब जति पनि कर्मचारीहरू छन् उहाँहरूलाई सेवा सुविधाहरूमा ढुक्क भएर सेवा सुविधा दिने कुरामा हाम्रै अब 20 वर्षदेखि कार्यरत हुनुहुन्छ उहाँहरू, उहाँलाई चाहिँ एउटा सिक्योरिटी जब सिक्युरिटीको कुराहरू फाइनेन्सियल सिक्युरिटीको कुराहरू गर्नुपर्छ. राज्यले एउटा चाहिँ तपाईँको यो सामाजिक सुरक्षा ल्यायो होइन, तर त्यहाँ के छ भने स्कुलले धान्नै नसक्ने ल्यायो क्या तपाईँ. अच्छा, तपाईँको अब कर्मचारीबाट 10% कन्ट्रिब्युसन होइन, र विद्यालयबाट चाहिँ 21% चाहिँ कन्ट्रिब्युसन गर्नुपर्ने आयो क्या तपाईँ. बिस्तारै जाँदा पनि त हुन्छ नि त त्यो होइन. तपाईँको स्कुलबाट जसरी सञ्चय कोषको थियो नि पहिला 10% होइन, 10% चाहिँ सम्बन्धित कर्मचारीबाट र 10% स्कुलबाट गऱ्यो भने त्यो सम्भव हुन्छ त्यहाँ. हजुर, भने सरले आफै अव्यवहारिक नियम कानुन बनाउँदा त्यो चाहिँ लागु हुन गाह्रो हुन्छ क्या. जस्तो सामाजिक सुरक्षाको सन्दर्भमा सरले कुरा उठाउन जानुभयो, यसमा त प्याप्सनले सहमति जनाएको होइन, हामी जानुपर्छ भनेर आम जानुपर्छ. हाम्रो त्यसमा चाहिँ जुन के छ भने सामाजिक सुरक्षा कोषमा हामी सैद्धान्तिक रूपमा जानु सहमत हो, तर व्यावहारिक कुराहरू मिलाउँ है भनेको हो. भनेको कुराहरू जस्तो व्यावहारिक कुराहरू मिलाएर हाम्रा पनि केही रिजर्भेसनहरू चाहिँ छन्, त्यसलाई एड्रेस गरेर हामी अगाडि बढौँ भनेर भनिएको अवस्था चाहिँ छ. प्रोफेसर, जस्तो भनौँ न अघि पनि हामीले कुरा उठान गऱ्यौँ, निजी शिक्षालयहरूमा कार्यरत शिक्षक शिक्षिकाहरू 10 होइन एउटा 10-20 वर्षैदेखि काम गर्दै आउनु भएको छ, उहाँहरू अझै पनि ढुक्क भएर बस्न सक्ने खालको वातावरण निजी शिक्षालयहरूमा छैन, हायरिङ एन्ड फायरिङको चाहिँ व्यवस्थापन त्यहाँ गरिन्छ भनेर भनिरहँदाखेरि सर एउटा सङ्गठनको जिल्ला प्रमुखको हैसियतले के भन्नुहुन्छ? त्यो अवस्था के ढुक्क भएर काम गर्न सक्ने खालको वातावरण छ क्रिएट गरिएको छ? यसमा चाहिँ के छ भने अब यो प्राइभेट अर्गनाइजेसनहरू चाहे शिक्षा क्षेत्रमा होस् अन्य क्षेत्रमा होस् कार्यक्षमताको आधारमा कार्यदक्षताको आधारमा पनि हुन्छ. र अर्को कुरा चाहिँ अब धेरै वर्षसम्म जुन कर्मचारीहरू हाम्रो शिक्षक कर्मचारी काम गरेका छन् उहाँको हकमा त्यो छैन. हजुर, उहाँहरू काम नै गरिरहनु भएको छ, उहाँ दक्ष भएरै काम गरिरहनु भएको छ होइन. त्यो चाहिँ जसले त्यो अब जुन कोणबाट त्यो कुराहरू आयो त्यो केही हदसम्म होला. हजुर, केही हदसम्म होला. र हायरिङ फायरिङ भन्ने कुरा चाहिँ के छ भने त्यो चाहिँ गभर्मेन्टमा पनि छ क्या. हजुर, लोकसेवाले कारवाही गर्छ क्या तपाईँको होइन. जुन कर्मचारीले नराम्रो काम गर्छ, जुन चाहिँ कोड अफ कन्डक्टभन्दा बाहिर गरेर काम गर्छ, उहाँलाई हायरिङ फायरिङ गर्ने गभर्मेन्टले गर्छ. यो पनि तपाईँको यहाँ चाहिँ हामीले हाम्रो जो विद्यालयमा लामो समयदेखि काम गर्नुभएको शिक्षक शिक्षिकाहरू हुन्छ, कर्मचारी हुन्छ, उहाँ दक्ष भएरै काम गर्नुभएको हो, उहाँको डेडिकेसन भएरै उहाँहरू काम गर्नुभएको हो. र त्यो जुन अघि भनेको कुरा त्यसमा चाहिँ लागु हुँदैन. र केही केही चाहिँ केही कुनै ठाउँमा भएको होला त्यो, त्यसलाई चाहिँ हामीले त्यो के भन्छ जेनरलाइजेसन गर्नु, त्यसलाई जेनरलाइजेसन गर्दै अगाडि बढ्नुपर्ने हुन्छ. जस्तो अब चाहिँ छोटोमा भनौँ, हामी समयको अन्ततिर चाहिँ छौँ. प्रेम सर, के छ निजी शिक्षालयहरूमा अहिले कस्तो खालको बात हुन्छ? जस्तो निजी शिक्षालय सञ्चालकज्यूहरूले ढुक्क भएर अब हामी शिक्षामा लगानी गर्छौँ र राज्यसँग सहकारी गर्दै अगाडि बढ्छौँ भन्ने खालको वातावरण क्रिएट भएको छ कि छैन? पहिला रहरमा विद्यालयहरू खोलियो होइन. अब शिक्षा क्षेत्रमा अब देशमा पनि अब रोजगारीको अवस्था नभएको, विदेश जान पनि अब समस्या भएको, त्यो कारणले केही अब उद्यम गरौँ न त भन्दाखेरि पढेको मान्छेले त के गर्ने भन्दाखेरि विद्यालय खोल्ने, अनि निजी विद्यालय खोल्ने वातावरण पनि भइरहेको थियो र खोलियो. र त्यस पछाडि गर्दै जाँदाखेरि अब राज्यसँग सहकारी गर्दै जानुपर्छ होइन भन्ने अवस्थामा हामी, तर राज्यको नीतिहरू चेन्ज भइरहन्छ होइन. तपाईँको अस्ति 7 चाहिँ सबै यो निजी विद्यालयहरू चाहिँ के त तपाईँले अब नाफामूलक नभइकन अब गैर नाफामूलक हुने भनेर एक किसिमको आयो कुरा, त्यसले एउटा हामीलाई त्रसित बनायो. हाम्रो त लगानी मात्रै छैन, जिन्दगी लगानी छ. यहाँ त म अहिले 33 वर्ष भयो मैले निजी शिक्षालयहरूमा काम गर्दै आएको आएको. अब तपाईँको मेरो त्यो एउटा उमेरको लगानी होइन,
अर्को चाहिँ फाइनान्सियल इन्भेस्टमेन्ट त्यो दुइटै छ त्यसो भए अब राज्यले त्यो किसिमको चाहिँ अब विभिन्न कुराबाट चाहिँ अब भनौँ न त्यो इन्ट्रेस्टहरू राखेर अब त्यो किसिमको पोलिसीहरू बारम्बार परिवर्तन भइराख्ने र फ्लक्चुएसन भइराख्ने अब के हुन्छ होइन हाम्रो लगानी के हुन्छ हामीले यत्रो जिन्दगी यहाँ यो यो क्षेत्रमा बितायौँ हाम्रो अब लाइफ के हुन्छ होइन हामीलाई सिक्योरिटी छैन नि त लगानीकर्तालाई जब सिक्योरिटी हुँदैन नि होइन त्यो कुनै ठाउँमा पनि लगानी होस् होइन त्यो वातावरण राज्यले ढुक्क भएर लगानी गर्ने खालको वातावरण राज्यको तर्फबाट क्रिएट गरिनुपर्छ त्यो भयो भने निजी शिक्षालयहरू पनि सरकारसँग सहकार्य गर्दै यो देशमा उत्कृष्ट शिक्षाको लागि चाहिँ निजी शिक्षालय त अगाडि बढ्ने खालको वातावरण बन्न सक्छ हस् त प्रेम सर जस्तो सरको व्यस्तता सङ्गठनात्मक भनौँ आफ्ना व्यक्तिगत कामहरू हुनसक्छन् अथवा आफ्नो विद्यालयको कुराहरू हुनसक्छ यिनै कुराहरूमा व्यस्त रहँदा रहँदै पनि हाम्रो स्टुडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण भनाइराखिदिनु भयो यसको लागि हाम्रो युनिभर्सल टेलिभिजन र समृद्धिका लागि शिक्षा भन्ने जुन विशेष कार्यक्रमको तर्फबाट यो युनिटको तर्फबाट सरलाई विशेष धन्यवाद दिन चाहन्छु मेरो पनि अब यो हाम्रो निजी विद्यालयहरूको छात्र सङ्गठन काठमाडौँ चार सङ्घको तर्फबाट निजी विद्यालयमा भइरहेका होइन समस्याहरू र साथसाथै अब निजी विद्यालयको प्रमोसनको लागि सम्वर्धनको लागि राज्यले दिनुपर्ने अब चाहिँ एउटा नीतिको बारेमा एउटा बहसमा मलाई बोलाउनु भएर आफ्नो विचारहरू प्रस्तुत गर्ने अवसर दिनुभयो त्यसको लागि हाम्रो प्रस्तोता भवानी सर र साथसाथै हाम्रो चाहिँ युनिभर्सल टेलिभिजनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु हस्त दर्शक समयको अन्त्यमा छौँ विशेष गरी निजी शिक्षालयहरूले यो देशमा शिक्षा क्षेत्रमा गरेको योगदानलाई सरकारले अब मूल्याङ्कन गरिनु हुँदैन र शैक्षिक गतिविधिहरूलाई अगाडि बढाउने कार्यमा सरकारले पनि सहयोगीको भूमिका निर्वाह गरिदिनुपर्छ र निजी शिक्षालयका सञ्चालकजीहरूलाई ढुक्क भएर शिक्षामा लगानी गर्ने खालको वातावरण क्रिएट गरिदिनुपर्छ भन्ने महत्त्वपूर्ण भनाइका लागि आजका अतिथि काठमाडौँ जिल्ला प्याप्सनका अध्यक्ष प्रेम कुमार राई परीक्षितज्यूलाई विशेष धन्यवाद दिँदै बिदा हुन्छौँ हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन धन्यवाद